यो मुद्दा भनेको धेरै गहिरो मुद्दा हो. अरू विषयभन्दा बढी अर्थ राजनीतिक सम्बन्धित छन् अरू मुद्दाहरू, जनजातिका, लोकतन्त्रका, गणतन्त्रका आदि भन्ने कुराहरू भनेका अलिक फरक प्रकृतिका हुन्. अब दलित भन्ने कथित छुवाछुतजन्य वर्ण व्यवस्थाले सृजना गरेको जुन प्रणाली छ त्यो अहिले दक्षिण एसिया मात्रै छ, अन्यत्र त्यहाँ अन्यत्र पनि थिए. अब यसको समाधान चाहिँ अलिक गम्भीर ढङ्गले नगरिकन हुन्न भन्ने मेरो मान्यता हो. मन्त्री ठिक छ, एउटा मन्त्री त राजाले पनि राख्थे क्या, एकजना मन्त्री दलित बनाइदिन्थे, भेटोको व्यवस्था पनि थियो. तर त्यो त सिम्बोलिक कुरा मात्रै हो, मुख्य कुरो त यसको अन्त्य कसरी गर्ने, यसको जरुर के हो, मूलको समाधान के हो भनेर हेर्दाखेरि मेरो विचार चाहिँ के हो, दुईवटा मध्ये हुन्. अर्थ राजनीति एउटा हुँदै यो राज्य प्रणालीमा सहभागिता नहुनु, कसैलाई वञ्चितजना गरिनु, अर्थतन्त्र पनि गर्नु त एउटा कुरा हो. तर त्यो त्यो सन्दर्भमा त्यो दोस्रो हो भन्ने मेरो बुझाइ. यसको पहिलो के भने धार्मिक सांस्कृतिक रूपमा नै जुन वर्ण व्यवस्थाको सृजना गरिएको छ कुनै दैवीय अधिकार अदृश्य शक्तिबाट नै सृष्टि गर्ने क्रममा नै असमान ढङ्गले सृष्टि गरिएको छ भन्ने जुन कुरा राखिएको छ, अब त्यति बेलाको आदिम मान्छेले बुझेन, जति ज्ञान थियो त्यसको आधारमा अनुमान गरे उनीहरू. तर अहिले 21औं शताब्दीमा अन्त जेनेटिक्स र उसको चाहिँ यति धेरै आविष्कार भइसकेको छ, हामी सबैको उत्पत्ति के हो भने त मान्छे आफैले पुष्टि गर्छ. तर यस्तो जमानामा पनि जन्म सृष्टि हुँदै माने कोही पैतालाबाट सृष्टि भयो, कोही टाउकाबाट सृष्टि हो भन्ने कुरा त अवैज्ञानिकको भने हो. जो धार्मिक ग्रन्थ सांस्कृतिक हुन्छ त्यसलाई चाहिँ धर्म गुरुहरूले नै यो कुरा गर्नु पऱ्यो. राजनीतिक रूपमा गर्दा गलत अर्थ लाग्छ, त्यो धर्म गुरुहरूले नै आफ्नो धर्मको चाहिँ सुधार गर्नुपर्छ. र व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि मैले पारे कि 13% राखौँ सबै तहमा भनेर राख्दै बने पहिले राख. म त संविधान समितिको सभापति, मलाई आफूलाई थाहा छ, मैले लेखा पनि छु हेर्नु होला. त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा सङ्घमा प्रदेश स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रति हुनुपर्छ भनेको थियो, समानुपातिक हुन्छ भन्ने थियो. तर पछि दोस्रो संविधान छ भने त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन. कमसे कम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा दिने भने त्यति मात्रै गरिदिएको हो नि त. सबै दलितका छोराछोरी कमसेकम 1000 दलितहरू पिएचडी गरौँ नि भने त त्यसले त ठुलो एउटा आवाज पनि ल्याउँछ. त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भने त्यहाँ पुगे हामी तपाईँ कारणमा छौँ र अगाडि मिलेर जाउँ. त्यो यही अख्यवस्था प्रकट गर्न